हार्दिक स्वागत छ कार्यक्रम बुद्ध राइजको यो श्रृङ्खलामा सँगै छु म खेमराज रेग्मी आदरणीय महानुभावहरू यो प्रस्तुतिमा विभिन्न व्यक्तित्वसँग हामी कुराकानी गर्छौँ कहिले राजनीतिक विषय हुन्छ कहिले सामाजिक विषय हुन्छ कहिले अर्थतन्त्रको विषय हुन्छ कहिले धर्मका कुरा गर्छौँ कहिले संस्कार संस्कृतिसँग जोडिएका विषयलाई उठान गर्ने गर्छौँ आज विशेष गरी यो मुलुक के हो वास्तवमा नेपालको प्राचीन सभ्यता के हो हामी कुन संस्कार र संस्कृतिलाई अवलम्बन गरेर अगाडि बढिरहेका छौँ वास्तवमा आम नेपालीले गर्नुपर्ने के हो हाम्रो सभ्यता हाम्रो संस्कृति हाम्रो रीतिरिवाजमाथि कसरी प्रहार भइरहेको छ यावत सन्दर्भसँग जोडिएर अबको नेपाल कस्तो हुनुपर्छ हामी कसरी अगाडि बढ्नुपर्छ र सँगसँगै हामीले जसरी अहिले राज्यले पनि पृथ्वीनारायण शाहलाई स्मरण गर्दै राष्ट्रिय एकता दिवसको अवसरमा सार्वजनिक बिदा दिने निर्णय गरेको छ मान्नै पर्ने कारण के थियो पृथ्वीनारायण शाहलाई यी विविध सन्दर्भमा अलिक गहिराइमै पुगेर आज हामी कुराकानी गर्दैछौँ आज हामीसँग विशेष गरी नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व उपकुलपति संस्कृतिविद लामो समय प्राध्यापन र अनुसन्धानमा जोडिएर कार्य सम्पादन गर्नुभएका डाक्टर जगमान गुरुङ हामीसँग हुनुहुन्छ आरोस् यो कार्यक्रममा उहाँलाई म स्वागत गर्न चाहन्छु डाक्टर साह हार्दिक स्वागत छ मेरो पनि आराम हुनुहुन्छ छु लामो समय यहाँ प्राध्यापनसँग पनि जोडिनु भयो र सँगसँगै ठुलो लामो समयले अध्ययन पनि गर्नुभयो अनुसन्धान पनि गर्नुभयो गर खास गरी नेपाल भनेर हामी भन्छौँ नि म यहीँबाट सुरुवात गर्न चाहन्छु यो साँच्चै कस्तो देश हो म यहीँबाट सुरुवात गर्न चाहन्छु नेपाल भनेको पार्वतीले रचना गरेको शिवको देश बुद्धको जन्मभूमि यो सत्यको देश हो किनभने सत्य त्रेता द्वापर कली चार युग छन् कलियुग पनि अहिलेको कलियु अठाइसौँ कलिरे भने युगै पछि नेपालको नाम छ कृते सत्यवती ज्ञेय त्रेतायम तपोवती द्वापरे मुक्ति सोपान कलह ने नेपालीका ने पुत्य भनेको सत्य युगमा यो चाहिँ सत्यवती त्यस कारणले नेपाल यो सत्यको देश हो जस्तै यो सन्दर्भ डरसाबले जोडिरहँदाखेरि जसरी नेपाल सत्तरी वर्षपछिको उपलब्धि हो भनेर एक भनियो एकाएक एउटा हिन्दू राष्ट्रलाई निरपेक्षताबाट लेख्ने का काम पनि गरियो यो वास्तवमा त्यतिकै छोड्नुपर्ने थियो होइन डर्स यो कुरा भनिरहँदाखेरि जे थियो त्यस्तै छोडिदिएको भए सायद यो खालका कुराहरू आउने थिएनन् अब यो समय समयमा अहिले सुनामी भन्छ नि त्यस्ता चाहिँ सुनामी राजनैतिक सुनामी पनि आउँछ अब यसमा चाहिँ सांस्कृतिक क्रान्ति भन्ने कुरो हुन्छ जस्तो चिनमा माउ सेतुङले चाहिँ सांस्कृतिक क्रान्ति गरे डाङ्ग र डुङ्ग सबै भत्काइदियो तिब्बतका गुम्बाहरूले खाना बनाइदियो त्यसपछि माल सेतुङ झल्यास भिउज्यो ओहो यो त होइन रहेछ कुरा हाम्रो प्राचीन सभ्यता संस्कृति एसिया महाद्वीपमा एउटा भारतीय संस्कृति एउटा चिनिया संस्कृति समृद्ध हामीले त यस्तो त गल्ती गऱ्यौँ भनेर आफैले फालेका ठुट्टा बुट्टाहरू चाहिँ समेटेर अनि उनले संस्कृतिको पुनर्संरचना गरेका छ जस्तो अब आजभन्दा पन्ध्र बिस वर्ष अगाडि नेपालमा ओलम्पिक भएको थियो नि त्यो ओलम्पिकमा रङ्गशालाको नाम चराको गुड यता चाहिँ चराको गुँड बनाएको छ रङ्गशाला त्यसमा उसले खेल मात्रै नदेखाइकन चिनिया प्राचीन सभ्यता र संस्कृतिको दृश्य हजारौँ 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 वर्ष अगाडिको प्राचीन सभ्यता र संस्कृतिको दृश्य त्यहाँ देखाएको छ त्यस कारणले यो हाम्रो होइन यो होइन भन्यो भने सबै नेपालको त्यस कारणले अब नेपालका यी यो धर्म संस्कृति भनेको जडसूत्रवादी हो जडसूत्रवाद हो अब प्राचीन कुराहरूलाई मान्न पर्दैन मान्न हुन्न भन्ने जुन मान्यता राख्छन् त्यो माधव चरित्रबाट सिक्नु पर्छ उसैले बिगार्यो उसैले उसैले पश्चाताप भयो पश्चाताप जो व्यक्तिले पश्चाताप गर्दैन त्यसमा कहिले पनि उन्नति हुँदैन पश्चाताप हाम्रो अहिले उहिले प्राय चित्त भन्थ्यो नि त था। भनेर पश्चाताप त्यसो भए जसरी हिजो पृथ्वार शाहका जुन खालका चाहिँ तपाईँ मूर्तिहरू भनौँ अथवा चालिकहरू तोड्ने काम गरिन्थ्यो फोड्ने काम गरिन्थ्यो यो समूल अन्त्य भयो भनेर भन्नेहरू पनि अहिले अब राष्ट्रिय एकता दिवस मनाउनुपर्छ मान्नुपर्छ भनेर सार्वजनिक विदा दिनसम्म तयार भए भनेपछि माओ सेतुङ जस्तै अब त्यही बिन्दुमा आएँ भनेर बुझ्न मिल्छ कुरो के हो भने मैले के भन्छु भने भारतको नारा सत्यमै अब जय दे सत्यको जय हुन्छ सत्यको नै जय हुन्छ तर सत्यको जय कसरी हुन्छ त सत्यम सत्य नै विजय सत्यमा रहिरह्यो भने सत्यको विजय हुन्छ यो त सत्यको विजय हो अब अहिले रापरपा लाई हाँकेको छ एउटा राष्ट्रवादी नेता राजेन्द्र लिङ्गदेनले त्यसमा गएर अहिले चाहिँ ज्ञानेन्द्र साई त्यहाँ थप्पियो हाम्रै यहाँको दिपक बोहरा उहाँ त पहिलेदेखि नै हुनुहुन्थ्यो उहाँ अझ राजेन्द्र भन्दा अग्रज हुँ ज्ञानेन्द्र बहादुर साईभन्दा अग्रज हुँ तर अहिले राजेन्द्र लिङ्गदेनले हाँकेको छ भन्दा कुनैले के भन्छन् अब त किराँतकाल दोहोरिन्छ यहाँ किनभने राजनीतिले प्रधानमन्त्री हुन्छ किराँत काल हुन्छ भनेर पनि भन्छन् त्यो कुरो असम्भव छैन किनभने जैन दर्शनमा स्यात भार हो पनि होइन पनि हुन पनि सक्छ नहुन पनि सक्छ त्यस कारणले राप्रपाले यो माग गर्यो अहिलेको नेपालको सरकार जुन चाहिँ अब पुष्पकमल धार प्रचण्ड उहाँको नेतृत्वमा छ होला रिमोट चाहिँ केपी ओलीको हातमा होला पक्का हो त्यो कुरो रिमोट केपी ओलीको हातमा छ पूर्व प्रधानमन्त्री सम्माननीय केपी ओलीको हातमा छ त्यो सबै कुरा था था तर शासन चाहिँ नै पुष्पकमल दाहाल प्रचण्डको हातमा प्रधानमन्त्री उहाँले चाहिँ नै यो चाहिँ पुगेलाई पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस भनेर मान्यता दिएर जुन सार्वजनिक विधा दिनु त्यो माल मालसेतको चरित्र अहिले प्रचण्डमा विकास भएको छ त्यो सत्यको विजय हो एउटा कुरा कुरोमा अलिकति गहिराइमा गएर बुझ्न इच्छा लागेको डक्टर साहब खास गरी तो तो देमा देमा हुन त आन्काजी जस्ता व्यक्तिहरू किर्तिपुरको ढुङ्गालाई चाहिँ वास्तवमा पृथ्वीनारायण शाह भनेर थुकिरहेका छन् हामीले देख्दाखेरि मिडियाको माध्यमबाट हेर्दाखेरि वास्तवमा कतिपय पृथ्वीराज शाह एकताका प्रतीक हुन् भनेर बुलन्द आवाज उठाएको अवस्था पनि छ राज्यले पनि सार्वजनिक विधा गऱ्यो वास्तवमा पृथ्वीनारायण शाहको योगदान के थियो त्यति बेला साँच्चै आम नेपालीले गर्व गर्ने खालको काम के भयो ठ्याक्कै भनिदिनुहोस् त अब अहिले तपाईँले राम्रो गतिलो कुरो उठाउनुभयो अहिलेको प्रश्न के भने पृथ्वीनारायण शाह साँच्चैको श्रीपाज बडा महाराजा धिराज हो कि होइनन् बडा महाराजा राजा पनि हुन्छ महाराजा पनि हुन्छ महाराजा धिराज पनि हुन्छ तर आधुनिक नेपाल राष्ट्रको एकीकरणको अभियन्ता हुन् कि होइनन् उनी र अब उनको जुन जन्म जयन्ती हो गतेलाई राष्ट्रिय एकता दिवसको रूपमा मनाउन सकिन्छ कि सकिँदैन एउटा प्रश्न हो त्यसलाई अनुसन्धानको भाषामा समस्या भन्छ समस्या भनेको एउटा बाधा व्यवधान होइन कि स्टेटमेन्ट अ प्रब्लम यो कुनै विवेच्य विषय हुन्छ कि हुनसक्छ कि सक्दैन भन्दाखेरि अहिले त्यत्तिकै भन्न हुँदैन यसमा सप्रसङ्ग व्याख्या हुनुपर्छ सप्रसङ्ग व्याख्या भनेको पृथ्वीनारायण शाहको समयमा खास गरिकन यो एसियाको जियो पोलिटिक्स भूराजनीति कस्तो थियो त त्यो बुझ्नुपर्छ त्यतिखेरको अवस्था कस्तो थियो भन्दाखेरि कुनै बेला चिन र नेपाल दुबईले छोरी दिएर हजुर नमतस्या गरेर रिजाएको तिब्बत त्यसको कुनै अस्तित्व थिएन किन अस्तित्व थिएन तिब्बतको भने जुन मुलुकको आफ्नो स्वतन्त्र मुद्रा हुँदैन त्यो स्वतन्त्र राष्ट्र हुन सक्दैन तिब्बतमा काठमाडौँ भक्तपुर पाटनका मल्ल राजाहरूले टक छापेर पठाउँथे पछि पृथ्वीनारायण शाहले टक छापेर पठाए तिब्बतको स्वतन्त्र मुद्रा थिएन त्यो नेपालको आर्थिक उपनिवेश हो त्यसै गरिकन आकाश समानका बादशाह भने प्रशस्ति धारण गर्ने त्यो चिन पनि डुब्लाइसकेको थियो वैलाइसकेको थियो भारतमा त्यो चाहिँ चाहिने हिन्दूमाथि कति दमन गरे होला त्यो मुगल साम्राज्य त्यसको पतन भइसकेको थियो अनि समुद्र पारका अङ्ग्रेजहरू डढेल अजिङ्गर जस्तो सल्क्यो त्यो डढेल माथिबाट तलको डढेलो अलि ढिलो हुन्छ तलबाट माथि आएको डढेलो छिटो सल्कन्छ तर त्यो ढडे उनीहरूको चाहिँ ग्रान्ड डिजाइन के थियो त भने नेपाल खाने तिब्बत खाने चिन हान्ने त्यो अङ्ग्रेजको ग्रान्ड डिजाइन त अहिले पनि छ नि त अहिले पनि छ नेपालमा बन्दुकको कुन्दा अडाएर चाहिँ फ्री टिब्बत गर्ने अनि चाहिँ चाइना हान्ने अहिले छैन त पश्चिमाहरूको त्यही ब्रिटिसको सिको गरेको अनि त्यो ढडेलोलाई रोग्न सक्ने कुनै सामर्थ्य भएको पुरुष नेपालमा थिएन नेपाल त्यतिखेर चौध टुक्रामा विभाजित थियो एक आपसमा नमिल्ने त्यो बेलामा पृथ्वीनारायण शाहले अब अहिले भन्दाखेरि बाइस सय चौबिसैलाई जितेर भन्छ बाइस सय चौबिसले पृथ्वीनारायण शाहले जितेको होइन गोर्खादेखि पूर्वको पृथ्वीनारायण शाहकै बोलीमा भन्ने हो भने तिन सहर नेपाल र नौ लाख किराँत सुरुवात मात्रै गरेको पृथ्वीनारायण शाहले एकीकरणको अभियानको सुरु गरेको अनि त्यतिखेर उनले मुसलमानहरूले आक्रमण गरे मकवानपुरमा उसले पछार्यो सिन्धुलीगढीमा अङ्ग्रेजलाई पछार्यो चिनले बुझ्न सक्नुपर्छ पृथ्वीनारायण शाहको कुरा पृथ्वीनारायण शाहले सिन्धुलीगढीमा त्यो अङ्ग्रेजलाई चाहिँ नै रोकेर धराशायी नबनाएको भए नेपाल खान्थे तिब्बत खान्थे चिन खान्थे नेपालले ब्रेक गराएको छ त्यही कारणले चिनले नेपाललाई आफ्नो असल मित्र भन्नुपर्छ मैले भारतलाई चिडाएको होइन इतिहासले त्यो भन्छ भारत अङ्ग्रेजको नेपाललाई खाने तिब्बतलाई खाने चिन्हानी जुन योजनालाई पृथ्वीनारायण शाहले ब्रेक गराइदियो सिन्धुलीगढीमा भागा भाग भए भाग कप्तान किन लग त्यहाँले नेपाललाई बचाएको पृथ्वीनारायण शाहले एक डल्लो बनायो अब यहाँनिर रा, यो राज्य विस्तार हो कि दिग्विजय हो कि एकीकरण हो त त्यसको यो कुरा उठ्छ त्यसको परिभाषा के हो हामीले त के बुझिहाल्छौँ र फादर स्टिलर क्रिस्चियन हो उनले दि राइज अफ द हाउस अफ गोर्खा भन्ने एउटा किताब लेखेको छ द राइज अफ द हाउस अफ गोर्खा गोर्खाको राजघरानाको कसरी उन्नति भयो त भनेर उसले के भन्छ भन्दाखेरि कुनै एउटा स्वतन्त्र राज्यले अर्को स्वतन्त्र राज्यलाई जितेर त्यसलाई हड्पेर आफूमा त्यसको अस्तित्व आफूमा समाहित गरेको छ भने त्यो राज्य विस्तार हुन्छ त्यसै गरी पूर्व पश्चिम उत्तरदेखि चारै देश जित्यो भने त्यो दिग्विजय हुन्छ तर कुनै मुलुक देश अघि प्राचीन कालमा विशाल थियो त्योपछि अनेक टुक्रामा विभाजित भए ती विभाजित भएका राज्यहरूमध्ये कुनै एउटा राज्यले फेरि त्यो सबैलाई एउटै सूत्रमा बाँध्यो भने त्यो राज्य विस्तार हुँदैन दिग्विजय हुँदैन त्यो एकीकरण हुन्छ भनेको छ भनेपछि नेपाल कत्रो थियो त अघि नेपाल कति ठुलो थियो अहिले जति थियो त्योभन्दा ठुलो थियो किनभने हेमत खण्ड पुराणमा के भन्छ गण्डकी कौशिकी चैव तयार मध्ये वर तलम भन्छ गण्डकी र कोशीको को कुरा आयो कर्णालीको कुरा आएको छैन किन कर्णाली गण्डकी कोशी हेमत खण्ड कर्णाली मानसखण्ड त्यहाँ खालि हेमत खण्डमा कर्णालीको कुरो आएन तर लिच्छपी राजा मानदेवले गण्डकी पारी मल्लपुरी भनेको कर्णाली प्रदेशले कसै आएको छ भन्नाले लिच्छपी कालमा गण्डकी कोशी कर्णाली नेपालमा थियो त्यसपछि यो त अब लेखिएको कुरा भयो शास्त्रको कुरा त पुरानो गरेर चाहिँ नयाँ पनि लेख्न सक्छ तर ढुङ्गाको अक्षर त थपड हुँदैन नि हुँदैन भारतका गोत सम्राट समुद्र गुप्तको प्रयागमा एउटा अभिलेख छ प्रयाग अभिलेखमा भारतको उत्तरवर्ती सीमावर्ती छिमेकी राष्ट्रहरूको उल्लेख आएको छ त्यहाँ के भन्छ त समत र डबाको काम रूप नेपाल कर्तृपुरादि प्रत्यन्त निर्वधि भी भन्छ कामरूप भनेको आसाम कर्तृपुर भनेको कुमाउ त्यसको बिचको नेपाल भने अहिलेको भन्दा ठुलो थियो नेपाल तर पछि के भयो त अनि नेपाल टुक्रिएर पश्चिमतिर कर्णालीमा सपाद लक्ष्य खसा देश अनि प्राचीन कपिल वस्तुको मिथिलाको त्यो वैभव हराइसकेको थियो सिमरणगढमा डोय राज्य थियो एउटा नेपाल उपत्यकामा चाहिँ एउटा राज्य थियो पछि त्यसो बादलाई चाहिँ खस खसदिए टुक्रेर बाइसे चौबिसे भयो त्यहाँ अनि हरिसिंहदेवको पालामा चाहिँ सिमरणगढको राज्य पतन भयो त्यहाँ कुनै राज्य थिएन मधेसमा अहिले मधेस हामा राइ भन्छ राज्य थिएन काठमाडौँ भक्तपुर पाटन तिन टुक्रामा विभाजित थियो त्यस कारणले नेपाल ने ने अघि विशाल थियो त्यसलाई चाहिँ नि एकीकरणको अभियान पृथ्वीनारायण शाहभन्दा पहिले पाल्पाको राजा मुकुन्द सिंहले गरेका थिए काठमाडौँ जित्न सकेन पटक पटक आक्रमण भएको छ काठमाडौँदेखि तल पाल्पाबाट चाहिँ नि यता तनहुँ रिसिङ घिरिङ मकवानपुर विजयपुर चौतण्डी अहिलेको चाहिँ नि जुन पूर्व नेपाल जसलाई हामी ओल्लो किराँत माझ किराँत पल्लो किराँत भन्छौँ त्यो हिन्दूपतिको देश सेन राजाहरूले आफूलाई हिन्दूपति भनेर उपाधि धारण गर्थे हिन्दूपतिको देश पृथ्वीनारायण शाहले जित्नुभन्दा खमुवान लिम्बुवान त सेनले जितिसकेका थियो मुकुन्द सेनले तर त्यतिखेरको व्यवस्था राज्य व्यवस्था के थियो भने राजा सेन मधु राई लिम्बू पनि चलन थियो तर पृथ्वीनारायण शाहले के गरे भने अब कम्युनिस्टहरूको नीति के हो त एक राष्ट्र एक भाषा एक भाषा एक राष्ट्र एक भाषा त्यस्तै अब लिम्बुवान खम्बुवान जितिसकेपछि त्यहाँको मन्त्री भिन्दै त्यहाँको मन्त्री भिन्दै भयो त त्यो हुँदैन एक राष्ट्र भएपछि राजा एउटा हुन्छ मन्त्री एउटा हुन्छ भाषा एउटा हुन्छ एक राष्ट्र एक भाषा अनि अघि अहिले खस भाषाभन्दा नेपाल भाषा धेरै समृद्ध अवधि भाषा समृद्ध मैथिली भाषा समृद्ध तर माध्यम भाषा हुनाले सजिलो हुनु पऱ्यो कुनै बेलाको खस कुरा अहिले राष्ट्रभाषा नेपाली सजिलो सबैले बुझ्ने हिमाल पहाड तराई सबैले जि बुझ्ने अनि काठमाडौँमा नेपाल सम्बद्ध चल्थ्यो पूर्व पश्चिममा सक सम्बत चल्थ्यो पृथ्वीनारायण शाहले विक्रम सम्बत बनाए एक राष्ट्र एक भाषा एक सम्बत पृथ्वीनारायण शाहबाट सिकेको कम्युनिस्टले एक राष्ट्र एक भाषा भन्यो जस्तो अब हामीले इतिहास बखानेर चिनलाई पनि सिकाउनु पर्छ भारतलाई पनि सिकाउनु पर्छ कुरो जान्न पर्यो नि पहिले mm. कुरो भन्न डराउनु हुँदैन अहिले चिनको यो उन्नति कसरी पहिले मालसेतुङले जनवादी अर्थनीति ल्याए जनताको केही पनि हुँदैन कम्युनमा गएर भात खान्छ अहिले सेना जस्तो तर आफ्नो भन्ने कुरो केही हुनुपर्दो रहेछ भनेर मादसेतुङ्गै पालामा जनवादी अर्थतन्त्रलाई त्यागेर नौलो जनवादी अर्थतन्त्र ल्याए नौलो जनवादी भनेको आफ्नो मुलुकको पैसा विदेशमा लगेर लगानी नगर्ने विदेशी साउ उद्योगपतिहरूले व्यापारीहरूले आफ्नो मुलुकमा आएर उद्योग धन्दा चलाउन नदिने आफ्नो देशको पैसा आफ्नै देशमा लगानी गर्ने उत्पादन बढाउने अनि उत्पादन निकासी गरेर आर्थिक उपार्जन गर्ने मलचेतुङको नौलो जनवादी अर्थतन्त्र थिए पृथ्वी नारायण शाहले के भन्छ देशी महाजनलाई गढ पर्साबाट उँभो आउन नदिनु देशी लुगा लगाउन मनाइ गरिदिनु आफ्नै mm -hmm. च्याङ्गा पाँगा लगाउनु खानी भएको ठाउँमा गाउँ छ भने गाउँ अन्त सारेर चाहिँ खानी बनाउनु नमुना देखाउनु कपास रोप्ने चर्खा काट्ने हामीले च्याँगापा लगाएर नौ सहर तिन सहर नेपाल र नौ लाख किराँत जितेका थियौँ च्याङ्गा पाङ्गा ठिक छ यही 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 आफ्नो मुलुकको जिनिस जटीबुटी बाहिर hmm. पठाएर नगद खैछन् त्यो चाहिँ छैन पृथ्वीनारायण शाहबाट सिक्यो माव सेतुङले नौल जनवादी अर्थतन्त्र त्यसपछि फेरि भारतले के गर्यो अहिले महात्मा गान्धी महात्मा अङ्ग्रेजले भारत तेस्थार्� छोड आन्दोलन गरेको हो कि होइन भारत छोड आन्दोलन तर महात्मा गान्धीले भारतबाट इसाईहरूलाई भन्दा पहिले पृथ्वीनारायण शाहले इसाई पाहादरीहरूले खेदेका थिए तर त्यो इतिहासले बताउँछ त्यो इतिहासले बताउँछ भन्दाखेरि महात्मा गान्धीको प्रेरणाको स्रोत पनि पृथ्वीनारायण शाह माधु यस्तुको प्रेरणाको स्रोत पनि पृथ्वीनारायण शाह तर यहाँनिर मैले के जोड्न खोजेको भने मैले एउटा प्रसङ्ग जोडेका थिएँ कि आङ्काजीहरू कृतिपुरको ढुङ्गामा थुक्छन् भनेर त्यहाँ हजारौँ ज्यापूहरूको नाक काटियो त्यस कारणले उनी मानव संवेदना नभएको व्यक्ति हो उनलाई मान्नुपर्ने छैन भन्ने खालको आवाज पनि उठाएको छ यसको सत्यता के सत्यमा जाँदाखेरि होइन नाग नाग नकाटिएको होइन नाग काटिएको हो र पृथ्वीनारायण शाहका भारधारी कवि ललिता बल्ल आर्यालले काठमाडौँ पाटन र भक्तपुर जितेपछि विजय काव्य भन्ने एउटा काव्य लेखेको छ त्यसमा काँसान संस्कृतमा काँच्छन् भने केही केही किर्तिपुरको नाक काटियो कुन प्रसङ्गमा काटियो त भन्दाखेरि किर्तिपुर लडेर जितेको होइन त्यसमा काठमाडौँ भक्तपुर पार्टनको युवाहरू संयुक्त सेना थियो त्यहाँ कालो पहाडे मऱ्यो गिर्गति प्राप्त गर्यो सुर प्रताप शाहको आँखा फुट्यो धन्दै पृथ्वीनारायण शाह मारिएको थियो जित्न सकेको थिएन काजी धर्मन्त प्रधानले राति गोबुरु भनेको मूल ढोका खोलिदियो सुत् गए किर्तिपुरे सुतिरहेका थिए गोर्खालीले जित्यो त्यसपछि एक ठाउँमा गोर्खाली सेना सुतिरहेका थिए कति दिनको भोको थियो कति दिनको निद्रा थियो त्यो सुतिरहेको ठाउँमा केही नेवार युवकहरू गएर सुतिरहेको गोर्खाली सेनालाई मार्दिए ती युवकहरूको पनि गल्ती छैन किनभने आफ्नो मुलुकमा भिन्दै समुदाय आएर आक्रमण गर्छ भने त्यसको प्रतिरोध गर्नु सबैको कर्तव्य हो र मारिदियो कसले मारे भने युवकहरूले मारे कति भाग्य होला कति निर्दोष पऱ्यो होला केही युवकहरू पक्राउ परेर आयो त्यहाँ चागडी गरेर सधैँ सबै हुन्छन् पृथ्वीनारायण शाहबाट चाहिँ यसलाई चाहिँ ज्यानको बदला ज्यान दिनुपर्छ महाराजा काटिहाल्नुपर्छ भने राजा भनेको राजा हो नि विवेक पृथ्वीनारायण शाहले के भने भन्दाखेरि अघि यिनीहरू जे जस्ता भए पनि अब यी हाम्रो प्रजा भए प्रजालाई मार्ने राजाको कर्तव्य होइन यिनीहरूलाई मार्नु हुँदैन त यिनीहरूले गल्ती गरे र यिनीहरूले गल्ती गरेको चाहिँ चिन्हको लागि नाकुटुप्पो टुप्पो अलिकति काट्ने अनि एउटा भोटेलाई चाहिँ नाक नाकाट्ने भनेर चाहिँ जिम्मा दिएको रहेछ त भडा उत्साहित भएर फ्यादैसम्म लगाएर नाक काट्थ्यो त्यो थाहा पाए ए टुप्पो टुप्पो काट भनेर भनेको फ्याँदैसम्म किन काटियोस् भनेर जसले जुन भोटेले नेवारहरूको नाक काटेको थियो त्यसको पनि नाक काटिदियो नाक काटिएको हो तर अठार धार्ने भनेको पृथ्वीनारायण शाहले अब इसाई पादरीहरूलाई पनि पृथ्वीनारायण शाहले खेद्ने थिएन किनभने उनीहरू मल्लकालदेखि नै जमेर बसेका उनीहरू चाहिँ जासुको काम गर्ने किन भन्दाखेरि बेतियामा पटनामा त्यहाँको गभर्नरलाई पत्र पठाउने यहाँका पादरीहरूले अब गोर्खालीले जित्न थाल्यो mm. काठमाडौँका महराजाहरूले गोर्खालीहरूलाई रोक्न सक्दैन mm. यदि गोर्खालीले जति जित्यो नेपाल लियो भने नेपाल जित्ने तिब्बत जित्ने चिन्ह हान्ने हाम्रो अभियान रोकिन्छ त्यहाँ छिटो आक्रमण गर छिटो आक्रमण गर भनेर चिठी पठाउँथे त्यहाँ पृथ्वीनारायण शाहले के भन्छ भन्दाखेरि यी सात समुद्रबाट आगे फिरङ्गीहरू धर्म कर्म गर्ने भनेको त जासुस पो गर्ने रहेछन् राजनीति गर्ने भए पनि खेदेको यहाँ आएर चाहिँ जय मसी जय मसी मात्रै भनेको धर्म प्रचार गरेको भए त उनीहरूले खेद्ने थिएन धर्मप्रति वैरभाव थिएन धर्म कर्म गर्ने साधु सन्त भनेको चाहिँ जासु गर्ने पो रहेछन् भनेर अब ती पादरीहरू र तिनले इसाई बनाएका नेपालीहरूले खेद्ने त्यसको के धेरै वर्षपछि महात्मा गान्धीले भारत छोडा आन्दोलन गरेको भने मालसेतुङको प्रेरणाको स्रोत पनि पृथ्वीनारायण शाह महात्मा गान्धी भारतलाई आजाद गराएको महात्मा प्रेरणा स्रोत हो पृथ्वी जस्तै डाक्टर साहब यही प्रसङ्गमा यहाँले जुन कुरा भन्नुभयो पादरीहरूलाई देशमा राख्न हुँदैन भनेर पृथ्वीनारायण शाहले जसरी आवाज उठाउँथे त्यति बेला होइन तर अहिले जसरी चर्चहरू मसीहरूको जस्तो चाहिँ तपाईँको यति धेरै विकास यति धेरै चाहिँ तपाईँको चाहिँ सङ्ख्या बढ्दो छ यसले के सङ्केत गर्छ खास अब त्यो त के हो भन्दाखेरि अब भिश पिताम कस्तो त्यागी होइन गुरु द्रोणाचार्य कृपाचार्य विदुर जस्तै ज्ञानी सबै कौरवको नुन खाएको छ दुशासनले तिनदेखि रजवती द्रौपदीको सारी तानेको छ यो पाँचवटा चाहिँ लोग्नेको सुहानी यो बेसी आयो यसलाई निर्वस्त्र गरेन त्यो धर्मसभामा कसैले पनि यसो गर्न हुँदैन भन्छ भन्दैन विश्व पिता भने उँधो मुठो लाएर बसे द्रोणाचार्य कृपाचार्य विदुर जस्ता ज्ञानी किन कौरवको झन् नुन खाएको छ अहिले नेपाल कसको सहायताले चलेको छ युरोपियन युनियनको सहायताले चलेको छ कि छैन अमेरिकाको सहायकले चलेको छ कि छैन त्यसो भएर उनको नुन खाएको हुनाले कुनैले प्रत्यक्षमा खाएको छ तर यसरी नै छोडिदियो भने त देश त तपाईँको सही ढङ्गबाट अगाडि जाने भएन नि त छोड्न हुँदैन भन्ने कुरो त अब आज चाहिँ छब्बिस गते दुई हजार उनासी पुष पच्चिस गते सोमबार सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डको प्रधानमन्त्री क्याबिनेटले पुष सत्ताइस गतेलाई पृथ्वी जयन्ती त राष्ट्रिय एकता दिवस भनिदिएन अब त अग्रगमनतिर गइकन अग्रगमनतिर गइकन भनेपछि हामीले गणतन्त्र ल्यायौँ सत्तरी वर्ष उपलब्धि गऱ्यौँ हामी वास्तवमा देशमा सही ढङ्गबाट अन्यत्र छौँ भन्ने जुन एउटा नारा नि त्यो गलत रहेछ सत्तरी वर्षमा देश लागी, उदो लागी। देश उँभो लाग्यो उँधो लाग्यो देश उँभो लाग्यो उँधो लाग्यो त्यो भन्न सकिँदैन नेपालमा चाहिँ नि अघि किराँतकाल काल काल मल्ल शाह अहिलेको गणतन्त्रकाल स्वर्णकाल कसलाई मान्ने भने लिच्छिपी काललाई नेपालको स्वर्णकाल मानेको छ लिच्छवी कालमा पनि अंशुवर्माको समय अंशुवर्मा त महासामन्त अनि सामन्त कालमा पनि देशको विकास हुँदो रहेछ नि अंशुवर्माको दरबार कैलाशकोट भवन चिनिया यात्रीहरूले वृत्तान्त गएको छ एउटै सभा कक्षमा दस हजार मान्छे हटाउने त्यस्तो दरबार त्यो बेलामा चिनमा पनि थिएन भारतमा पनि थिएन भन्छ ताङ वृत्तान्तमा लेखेको छ त्यो कुरा ऊ त सामन्त होइन महासामन्त हो नि त होइन सामन्त कालमा पनि उन्नति हुँदो रहेछ भन्दाखेरि देशको व्यवस्था भनेको देशको अवस्था अवस्थाअनुसार फाफाफाप हुन्छ देशको अवस्था अनुसार प्रकृति प्रकृति भनेको चाहिँ अहिलेको नेचर होइन प्रकृति भनेको जनभावना जनभावनाको अनुकूल मह त्यस कारणले अब अहिले नेपालले आफ्नो अस्तित्व पर्छ यहाँ त के भयो अहिले अलिकति मच्छर भयो नेपाल नाम फेर्न पर्छ नेपालको राष्ट्रिय झन्डा फेर्न पर्छ संसदमा कुरा उठे उठेन उठ नेपालको नाम फेर्ने नेपालको झन्डा फेर्ने भनेपछि मैले भने नि त सत्य त्रेता द्वापर कली अहिलेको कलिज्यू अष्टविशति तमेकली युगी अठाइसौँ कलियो यस्ता सत्ताइसवटा कली त व्यतीत भइसक्यो भने सत्यजुगदेखिको नेपालको अस्तित्व छ मैले फेरि भन्छु हेमत खण्ड पुराणमा के भन्छ कृते सत्यवती गेय त्रेतायम तपोवती द्वापरे मुक्ति सोपान कलौ नैपालिका पुरी चारजुगको चारवटा नाम छ चा। अब अहिलेको हाम्रो राष्ट्रिय झन्डाको इतिहास खोतल्ने हो भने नेपालमा मानदेव नाम गरेको राजा भए हो पाँचौँ शताब्दीमा उसको मानाङ्क मुद्रा मानाङ्क मुद्रा छ त्यो मानाङ्क मुद्रामा एकपट्टि दुई पताका युक्त झन्डा छ त्यो सिंह पनि छ सिंहले चाहिँ झन्डालाई यसरी न्युरेर टाउको झुकाएको छ त्यसको अर्थ के त त्यो त मूर्त हो त्यसको अमूर्त व्याख्या के भन्दाखेरि अहिलेको हाम्रो दुई पताका युक्त चन्द्र सूर्य अङ्कित झन्डा सोह्र सय वर्ष पुरानो झन्डा भनेको राष्ट्रिय झन्डा भनेको सार्वस सार्वभौम सत्ताको प्रतीक हो सिंह भनेको राजसत्ताको प्रतीक हो भने राजसत्ताले पनि सार्वभौम सत्तालाई मानेर शासन गर्नुपर्छ मानवीय मुद्राले गर्दा भनेदेखि अहिले भारतको त्रिरङ्गा झन्डा कति वर्ष पुरानो भयो जुन बेलामा चाहिँ नि नेपालको ने ने चन्द्र सूर्य अङ्कित दुई पत्ताका युक्त झन्डा फरफराएको नेपालमा युरोप त अर्ध विकसित अवस्थामा थियो अमेरिका त जन्मेकै थिएन त्यो गौरव हो नि त तर अब हामीलाई हाम्रा आदि इत्यादि यावत कुराहरू बुझ्न सक्ने व्यक्ति चाहियो भन्न सक्ने व्यक्ति चाहियो चिन डराउँछ कि भारत डराउँछ कि युरोप अमेरिका डराउँछ कि भनेर आफ्नो मनको कुरो मनैमा पुहायो भने नेपाल तल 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 तर यहाँले यो भनिरहँदाखेरि सशक्त रूपमा राष्ट्रकै निम्ति आवाज उठाउने देशलाई हामी केही गर्छौँ भनेर चाहिँ तपाईँ बुलन्द आवाज उठाइए तापनि के पृथ्वीनाराय हिजो भने जस्तै दुई ढुङ्गा ढुङ्गाबिचको तरुल हो नेपाल आज भारत र चिनले घेरेको देशमा भने जस्तै सजिलो छ गर्न काम गर्न कुरो के हो भने मैले हाँगि नै भने अङ्ग्रेजले आक्रमण गर्यो मकवानपुरमा ख्यादाइदियो मुसलमानलाई अङ्ग्रेजलाई चाहिँ नै सिन्धुलीगढीबाट खेदाइदियो विशाल तिब्बत र चिनको सेना आयो पृथ्वीनारायण शाहपछि पृथ्वीनारायण शाहका नाति रणबहादुर शाहको भनै बेत्राउदीसम्म आयो चिनियाँ त्यहाँबाट फर्क्यो किन फर्क्यो भने नेपाल मैले अघि नै भने पार्वतीले रचना गरेको शिवको देश बुद्धको जन्मभूमि सत्यको देश तन्त्रले बाँधेर राखेको छ यो देशलाई यो देश तन्त्रले बाँधेर राखेको छ जस्तो एउटा उदाहरण अब हुमन सुनामी आयो चिनका बादशाह उजिर टुन्थाङको नेतृत्वमा आउँछ सेना बेत्रपतिमा आएर थन्किएको छ अनि त मान्छेले के भन्छन् भने चिनिया सेनाले आफ्नो देश छोडेको धेरै भयो घाँसबासको व्यवस्था थिएन हावापानी मिलेन त्यही भएर कोही बिराए भयो कोही मरे भन्छन् भेत्रावतीमा चाहिँ चिनिया सेना आएर थुप्रिएपछि भेत्रवती त काठमाडौँ त एक एक बिहानको दरमियान छ एक दिन पनि होइन सेना त सुस्तो सुस्तरी नै हिँड्छ र दौड्छ भने नुवागढको भएर भएर बेला सुनको ढगा चढाउँछु यो युद्ध जित्यौ अनि भाकल गरिरहेको छ अहिले हामीहरू चाहिँ हनुमान ढोका गद्दी बैठकबाट माथि हनुमान ढोकातिर जाने बाटोतिर जाँदाखेरि बायाँतिर एउटा घर जस्तो एउटा छ मन्दिर जस्तो घर जस्तो मन्दिर भन्दा पनि घर जस्तो माथि झ्यालबाट एउटा सेतो पुरुष र रातो मैला यसो च्याहाएर हेरिरहेको छ त्यसलाई शिव पार्वतीको मन्दिर भन्छ अन्त शिव पार्वती भने पनि त्यही हो उमामहेश्वर भने पनि त्यही हो त्यो उमामहेश्वरको त्यसको टेक्निकल वर्ड किनभने सम्पूर्ण शास्त्र उमा महेश्वर सम्वादे उमा र महेश्वरको सम्वादबाट भएको छ त्यहाँ योगिनी साधना गरेको छ ज्योतिषीहरूले योगिनी भने खड्ग योगिनी बज्रयोगिनी होइन ज्योतिष साध्री मङ्गला पिङ्गल धान्य भ्राम्रे भज्रिका उल्का सङ्कटा विकटाको चाहिँ साधना गरेको छ हुम्फट गरेको छ त्यहाँ त्यसको असर के पर्यो त त्यहाँ यहाँ हुम्फट गर्यो त्यसको असर के पर्यो उजरी टोन्थाङले मार्छ भने अगाडिबाट भन्यो जराजुरुकै उठे तर भेत्रावतीमा त्रिशुलीको साउको बिचमा अझै झ्याप्पा झ्याप्पा सबै हामी शैनिक विद्रोह भयो बर्बाद भयो मलाई नै मार्छ कि रिटायरहरू फर्क फरक र सन्धि गरौँ भने यहाँ हुम्फट गरेको छ त्यसको प्रभाव त्यहाँ परेको छ पृथ्वीनारायण शाहले ज्ञानकर बाँडा बाँडा भनेको चाहिँ अहिले त सुन कमाउने साक्यलाई बाँडा भन्छ बाँडा भनेको चाहिँ वज्राचार्य किन बन्दनीय वन्दनीयज्यू बन्देज्यू बन्देज हो भाँडाको ज्ञानकर भाँडालाई चाहिँ पश्चिमतिरको कटक रोक भनेर मनोकामना पुरस्करण गर्न दिएको छ त्यो कुरा त पृथ्वीनारायण शाहको पालाको कुरा भयो अब अहिलेको आधुनिक कुरा गर्ने हो भने इन्दिरा गान्धीको समयमा भारत र पाकिस्तानको युद्ध भयो इन्दिरा गान्धी डराइन् पाकिस्तानसँग किन डराइन् त उनी भन्दाखेरि त्यो बेलामा चिन र अमेरिकाले भारतको विरुद्धमा पाकिस्तानसँग आँखा छिम्किआएको थियो त्यसबाट इन्दिरा गान्धीले डरायो इन्दिरा गान्धी सनातन कुल धर्म रहने महिला होइन उसका बाप पण्डित जवाहरलाल नेहरूले ए छोरी आर्य मर्यादा यो भारतीय संस्कृति यो भनेर पढाउँदा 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 घरमा स्कुलमा कलेजमा बोर्डिङमा जाँदाखेरि पढ्न जाँदाखेरि चिठी लेखेर पठाउँदा नेहरू लेटर भनेर पढ्थ्यौँ अघि हामीले जवाहरलालले इन्दिरा गान्धीले लेखेको लेटर पछि आफ्नै पिताको पिए फिरोज खाँसँग गयो काश्मिरी पण्डितको छोरी बर्बाद भएन इन्दिरा खाँ लेखौँ त महात्मा गान्धीले भएर ल अब मेरो मेरो थर लेख इन्दिरा गान्धीमा त्यस्तो सनातन कुल धर्म श्रद्धा विश्वास नभएको इन्दिरा गान्धीले गोरखपुर गीता प्रेसका संस्थापक पण्डित हनुमान प्रसाद पद्धारसँग स्वच्छ हनुमान प्रसाद प वर्तमान कलि जुगु ऋषि यो युद्ध जित्ने उपाय के छ भन्छ इन्दिरा गान्धीले पत्याउने कुरा हो यो अनि हनुमान प्रसाद पद्दारले के भन्छ भने युद्ध जित्ने उपाय शतचण्डीको पुरस्चरण तर लडाइँ जोतिसक्यो शतचण्डीको पुरस्चरण गर्ने समय छैन अब यो विधिले चण्डीको पारण गरेर युद्ध जित्छ भनेर त्यो चाहिँ नि गोरखपुर गीता प्रेसबाट छापिएको कल्याण पत्रिकामा हनुमान प्रसाद पद्धारको लेख छापिएको छ भने गीता प्रेसको कल्याण पत्रिकामा जथापा तथा व्यक्तिको जथापा तथा लेख छापिँदैन त्यसलाई स्वयं पण्डित हनुमान प्रसाद पद्धारको लेख छापिएको छ भने तन्त्रले तन्त्र अनुष्ठान बिग्रियो भने त्यसले पातलमा भसाइदिन्छ तन्त्र सफल भयो भने त्यसले उत्सर्गमा पुर्याउँछ भने नेपाल भनेको यो तन्त्रले मानेर राखेको देश हो तर अहिले नेपाल माल भएर पनि चाल्न पाएको जस्तो हु इज पनि प्रोफाइल नभएको देश त्यस्तो भएको छ त्यस कारणले अब हामीले यसको महिमा जगाउन सक्नुपर्छ डाक्टर साहब स्वयं आफैमा एउटा विश्वविद्यालय हो कि हामी जति प्रश्न सोधे पनि त्यसको प्रत्येक प्रश्नको जवाब छ यहाँसँग खास गरी हामीसँग समय पनि धेरै बाँकी छैन यहाँ चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानको उपकुलपति भएर काम गर्नुको उपलब्धिपूर्ण काम के भए उपलब्धिपूर्ण काम के भयो भन्दाखेरि कतिपय कुरा कोरोनाले खाइदियो र <laughs> नेपाल प्रज्ञा प्रतिष्ठानले साँच्चै भन्यो भने थुप्रै किताबहरू छपाएको छ तर दुई हजार अठाइस सालमा बाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीको समय जगत्तमा जुम्लाको सिजामा गएर त्यहाँको भूगोल इतिहास जनजीवन अनि त्यहाँबाट चाहिँ भाषा साहित्य सङ्गीत को बारेमा जुन काम गऱ्यो सग्लो काम त्यो सग्लो काम गर्न सकेको चाहिँ छैन अहिलेसम्म अनि हाम्रोको कार्यकालमा अब नेपाल त सात प्रदेशमा गयो सातै प्रदेशको चाहिँ नि झलकनी खालको एउटा ग्रन्थ तयार बनाउनुपर्छ भनेर हामीले आयोजना गरेका थियौँ कोरोनाले पनि साथ दिएन नेपाल सरकारले पनि हामीले सहयोग गरेन अतिरिक्त बजेट चाहियो नि तर Nepal, नेपाल प्रज्ञा प्रतिष्ठानको आफ्नो साल्वशाली बजेटबाट थोरैले दुई नम्बर प्रदेशको नेपाल मधेस दर्पण भन्ने किताब त्यो रचना भएको छ अब चाहिँ छिट्टै छापिन्छ यस्तै अरू कुराहरू पनि अहिलेसम्म चाहिँ नि हाम्रो कार्यकालमा जति पुस्तक छापिए पुराना स्टक सकिएको पुरु किताबहरू पनि छपाएको छ धेरै राम्रो तर केही काम गर्न सकिएको चाहिँ छैन जस्तो मैले के भने चा अहिले अब रामायण सर्किट भनेको छ बुद्ध सर्किट भनेको छ भानु सर्किट भानुभक्तको भानुभक्तको जन्म कहाँ भयो मामा उसको मामाले कहाँ थियो ससुराले कहाँ थियो उसको चाहिँ भोसीको टोल भनेको कहाँ हो कुमारी चौक भनेको कहाँ हो बनारसमा कहाँ बसे पर्वतको ढिकी चौरमा गएर भानुभक्तले पढाएर छ त्यो सर्किट भयो त्यसको बारेमा अध्ययन गर्नुपर्छ भनेको त्यो हुन सकेको छैन कतिपय कामहरू अधुरै छन् जस्तै अलिकति डर्सा मैले के सुन्न चाहेँ भने यसलाई भारतवर्ष पनि भनिन्छ कि खास यो खालको व्याख्या पनि पाइन्छ नि शास्त्रमा यसको खास अर्थ के हो खास अब यहाँ अहिले प्राचीन हाम्रो पुर्खाहरूले ऋषिमुनिहरूले ग्रन्थको रचना गरे तर त्यसको अनुवाद र व्याख्या हामी गर्न सक्दैनौँ जस्तो विष्णु अहिले चाहिँ भारतले भारतको सेक्युरिटी जन उत्तरमा हिमालयसम्म हो भन्न मिल्छ पाइन्छ पाइँदैन नेहरूले भनेका थिए कुनै बेला पार्लियामेन्टमा भारतको सेक्युरिटी जोन उत्तरमा हिमाल भनेको थिएँ नेहरूले राजा महेन्द्रले प्रखर रूपमा त्यसको जवाब दिए चाहिँ विरोध गरेपछि नेहरूले माफ माग्नु पर्यो त्यही कारणले भारतले अहिले वर्तमान अवस्थामा भारतको सेक्युरिटी जोन उत्तरमा हिमाल भन्न मिल्दैन तर विष्णु पुराणमा के भन्छ उत्तरम यद समुद्र हिमाद्रेस चाहिँ दक्षिणम वर्षम तद् भारतम नाम भारतीय यात्रा सन्तति भनेको छ समुद्रदेखि उत्तर हिमालयदेखि दक्षिणपट्टिको वर्ष भनेको जुन भूखण्ड त्यो भारतवर्ष हो जहाँ भारतीयहरू रहन्छन् भनेछ अब यहाँ गोरखपुर गीता प्रेसबाट छापिएको विष्णु पुराणमा भारतीय यात्रा सन्तति भने भरतका सन्तान रहन्छन् भनेको छ त्यो भरतको सन्तान भनेको होइन भारतीय भन्नाले इन्डियन भारतीय भरतको सन्तान भनेको होइन भारती भनेको सरस्वती यहाँ भारतीको नि भारती भनेको सरस्वतीको निवास किन प्रथम भारती नाम द्वितीय हुन्छ सरस्वती सरस्वतीको निवास हो यो किन भन्दाखेरि कुनै देशमा हिमाल पनि छैन समुद्र पनि छैन त्यो अधम हिमाल छ समुद्र छैन भने त्यो मध्यम समुद्र छ हिमाल छैन भने त्यो पनि मध्यम तर भारतवर्षको उत्तरमा हिमाल दक्षिणमा समुद्र त्यो अति उत्तम देश अहिले समुद्र भारतमा छ हिमालय नेपालमा छ अहिले कलियुगमा देवी देवताहरू कहाँ छन् त मैले भारतको तीर्थको ब्या अपमान गरेको होइन हामी त काशी जाने गया जाने कहाँ जाने बद्री केदार जाने भन्छन् तर कालिदास संस्कृत महाकविले के भन्छ त कुमार सम्भव महाकाव्यको पहिलो श्लोक अस्तुत्तर दिशी देवतात्म हिमालय नाम नाममा नगादिरहन्छ कलियुगमा देवी देवताहरू भारतवर्षको उत्तरमा हिमालय नामका नगादी राजा पर्वतराजको रूपमा रहन्छन् भने देवी देवता सबै नेपालको हिमालयमा छ यहाँ गणेश हिमाल छ यहाँ महालुङ्गुर हिमाल छ कुम्भकर्ण हिमाल छ रामायणका महापात्रहरूको नाममा रहेको छ हिमाल विश्वको चाहिँ सर्वोच्च शिखर सगरमाथा नेपालमा छ अनि अर्को कुरो गौरी शङ्कर हिमाल भने मैले अघि नै पनि भने उमा महेश्वर सम्वादी उमा र महेश्वरको सम्वादबाट सम्पूर्ण शास्त्र को प्रवर्तन भएको छ त्यो उमा र महेश्वरको सम्वाद भएको हिमाल कुन हो त गौरी शङ्करी संसारका गुरुहरूको गुरु हो नेपाल होइन त्यसो भयो अनि अर्को अहिले गुरु कसलाई गुरु भने त शिव गुरु भने भगवान् शिवले हिमालय पर्वतमा दक्षिणतिर फर्केर ज्ञानको उपदेश दिने हुनाले त्यसलाई दक्षिणाममूर्ति भन्यो त्यो कुन ठाउँमा दिए त त्यो गौरी शङ्करी हिमाल तैँले भनेर हुन्छ अहिले हामी त बिब्लोग्राफी कल्चरमा हुर्किया छौँ कुनै किताबमा लेखेको छ तर Guru को को गुरु भनेको शिव अब अहिलेको नेपालको पञ्चाङ्गमा के लेख्छ त ब्यास ब्राकेटभित्र गुरु अनि उता चाहिँ पूर्णिमा लेख्छ व्यासै हो के अरे गुरु भन्छ मैले व्यासको निन्दा गरेँ भने व्यास गुरु होइन गुरु भनेको शिव दक्षिणा कसरी भन्यो दक्षिणा मन्त्रबाट त्यो सिद्ध हुन्छ ओम सर्वज्ञनाथ पार्वती पते सर्वलोक गुरु शिव शरणम तम प्रपन्न शिव आलाई ज्ञान प्रदा दक्षिणाम मूर्तिको अनु दियो सरस्वतीले दिएन भनेदेखि काम लाए लागेन सरस्वतीको मन्त्र के हो त ओम एम गौरी बद बद गिरी परमेश्वर सिद्धार्थम एम गौरी नाम गरेको हिमालयकै छ त्यो गौरी शङ्कर त्यही छ त्यो गौरी शङ्करमा गौरी र शङ्करको क्रीडा भनेको सम्भोगबाट कुमारको जन्म भएको छ त्यही उमा महेश्वरको सम्वाद भएको छ शास्त्रको प्रवर्तन भएको छ आषाढ शुक्ल पूर्णिमाको दिनमा एकातिर बुद्धले भारतको सारनाथ मृगदाबमा प्रथम धर्मचक्र प्रवर्तन गरे भने दक्षिणा मूर्ति शिवले गौरी शङ्कर हिमालबाट ज्ञानको उपदेश दिएको छ नेपाल भनेको यस्तो सत्यको देश एक हो एकदमै अन्त्यमा छ डर छ खास गरी अब माल पाएर चाल नपाएको प्रोफाइल नभएको नपाएकाले जुन शब्द यहाँ बोलिराख्नु भएको छ अब के गरिनुपर्छ के हुनुपर्छ अन्तिममा बुद्ध शमदा टेलिभिजन मार्फत तपाईँ अब यसमा चाहिँ के हो भन्दाखेरि सम्पूर्ण संस्कृत बाङमयको संरचना राजो बाच ऋषिहरू बाँच राजो बाच भनेको चाहिँ राजनीतिक वर्ग ऋषिहरू बाँच भनेको प्राज्ञिक वर्ग राजनीतिक वर्गले मात्रै गरेर काम हुँदैन राजनीतिक वर्ग र प्राज्ञिक वर्गको समन्वयबाट यो देशलाई अगाडि बढाउनु पर्छ र मात्र देश बन्छ देश बन्छ महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म विशेष धन्यवाद आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ नेपाल प्रज्ञा प्रतिष्ठानका निवर्तमान उपकुलपति संस्कृतिविद डाक्टर जगमान गुरुङसँग उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने मित्र नरेश अधिकारी भाइ शङ्करलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आज चाहन्छु नमस्कार